तेरो गाको काम भनेको गाडी कुदाउने हो ह्यान्डल बटार्ने हो भाइ सेलरी दिएको अहिले फेरि सेलरी कट हान्छु नि तेरो कान्छा सेक्री तिमीहरु बेसी बोले जस्तो लाग्यो ओ तिमीहरु ए तिमी दुजना म जोडी हेर यता बसेर उता हेर्दै नि मि यता हेरे हामी अगाडि हिँड्छौ आउनु त लाम्रो दाइ आए आउनु त दाइ आइ सके आउनु त जुन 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 सोडी के देशको छैन छैन साथी 12 को एक्स्ट्रा तिमीले दिएको छ धेरै ठुलो छ ह्यान्डल गर्न सक्दैन होला साथी दुई हातले समात्नु पर्छ समझ्यौ प्लेन त यहीँबाट गयो हालै भयो मेरो स्कोप समात्यो इस्मो घर बोएछ नि केटाले छ छ छ छ आए यु ड्रप मा गाडी ड्रप मा भित्र हाल्यो पता छ ड्रप ओपी नाइस कहाँ छ ड्रप चाहिँ वाच आउट किल सेक वर हान त ओपी नाइस इन द कन्टेक्स्ट इन द फकिंग एस एउटा भागो नि यार त्यसले ओभर खाथे यता बगीबाट ओए मदर यहाँ सुतेर हानेको त म्याट उठ सुतेको थिएन हो उठेको हो बोल्ले आएर सुतेको ओए रन मतिको छ भन्दै छु नि यो ओए त मलाई स्नाइपर चलाउन आउँदैन किन बाटो भएको त केटा हेर हेर पछाडि अगाडि पछाडि हेर त्यो पुस त पुस हान्दै हान्दैन क्या चिल्लो क्या भाइ एक्स्ट्रा ठाउँमा नक भयो नि देख्नु भाइ कहाँ अब पुस ओ एनिमी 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 गाडी त भाइ यहाँ गाडी त भाइ के गरेको भाइ देखिन नि त दाइ अब हान्ने पर्छ दाइ यहाँ अझै क्षेत्र मार गरेको हैन नि इजी इजी हैन पर्दैन तले बस्न तले बस हैन त्यही घरमा हैन सेक्री नम्बर है यो हाम्रै घरमा छ भर्याङ छ कहाँ हो दाइ यहाँ रहेछ बाहिरबाट सर्ट गर्छ होला है अ भित्र यहाँ आइज न यहाँ आइज यहाँ कसरी म बाटामा आउँदैन तिमीहरु कहाँ छौ ए तिमीहरु छोडे छोडे हामी यहाँ काम गर्छौ तिमी पनि काम गर् जरा दिखाइदो भाइ दाइ आउँ त इस्नु गर हाउसको यो तलमुनि सुत्नु त दाइ यहाँ भित्र कहाँ सुत्नु छौ जाँदैन के भाइ जाँदैन यहाँ आउ उसमा गाडी छ के रे तेल छ कि छैन यहाँ इनिमी हाम फाल्यो कि के गरे मैले केही सुन्न पाएको छैन है पछि गाइदिन ओपी ओपी